नेशनल पीपल्स पार्टीद्वारा पहाडको स्थायी राजनैतिक समाधानको दिशामा त्रिपक्षीय वार्ताका निम्ति केन्द्रीय गृह मन्त्रीलाई गरियो पत्रचार। नेशनल पीपल्स पार्टीद्वारा दार्जिलिङ पहाडको स्थायी राजनैतिक समाधानको दिशामा भारतको गृह मन्त्रालयको तर्फबाट त्रिपक्षीय वार्ता विषय लिएर केन्द्रीय गृह मन्त्री अमित शाहलाई पत्रचार गरेको छ। पीपीएस र दार्जिलिङलाई नर्थ इस्टमा गाभ्ने माग गर्दै पत्रचार गरिएको एनपीपी कालेबुङ महासचिव प्रेम शर्माले आज एक प्रेस विज्ञप्ति मार्फत जानकारी दिएका छन्। आज अचानक हामी एनपीपी पार्टी कालेबुङ डिस्ट्रिक्टबाट एउटा प्रेस रिलिज गर्न गइरहेका छौँ र यो प्रेस रिलिज गर्नुको मुख्य उद्देश्य तपाईँको के हो भन्दाखेरि, गत सेप्टेम्बर महिनाको 8 तारिक हामीले होम मिनिस्ट्री श्री अमित शाहजीलाई पिपिएसमाथि जुन किसिमको वार्ता हुनेवाला हामीले थाहा पायौँ, त्यो आधारमा हामीले अब वार्ता त कहिले हुन्छ हामीलाई थाहा छैन, जहिले जुन तारिकमा वार्ता हुँदैछ त्यो समयमा एनपिपी पनि एनपिपीको आफ्नो मुद्दा लिएर हामी पनि वार्तामा बस्ने भनेर हामीले पत्रचार गरिसकेका छौँ। यो पत्रचारलाई आज हामी सार्वजनिक गर्न चाहन्छौँ र अब यो जति पनि हामीले यहाँ पत्रमा लेखिसकेछौँ यो कुराहरू तपाईँहरूले मिडियाबाट हेर्न सक्नुहुन्छ। सुन्नुहोस् न, उत्तर पूर्व राज्यका कुनै मन्त्रीले पनि त एकपल्ट होम मिनिस्टरलाई ज्ञापन दिइसकेको छ नि गोर्खाल्यान्ड हुनुपर्छ भनेर। त्यो चाहिँ तपाईँको हाम्रो स्वयं पार्टी अध्यक्ष श्री कमराट शर्माज्यू जो मेघालय अहिले सिटी सिएम हुनुहुन्छ, उहाँले अलरेडी होम मिनिस्टरलाई गोर्खाहरूको लङ पेन्डिङ डिमान्ड गोर्खाल्यान्डको इस्युलाई चाहिँ बिजेपी पार्टी सायद सेन्ट्रल गभर्मेन्टले अथवा सेन्ट्रल गभर्मेन्टले सिरियसली लिनुपर्छ र गोर्खाहरूको जुन चाहिँ लङ पेन्डिङ डिमान्ड गोर्खाल्यान्ड छ यसलाई चाहिँ चाँडो हुनुहुन्छ र पुरा गर्नुपर्छ भनेर हाम्रो राष्ट्रिय अध्यक्ष श्री कमराट शर्मा सामा साथै मेघालय चिफ मिनिस्टरले अगावै पत्रचार गरिसक्नु। र यो वार्ताको लागि तपाईँहरू कतिको उत्साहित हुन्छ वार्तामा जानको लागि? हामी त एकदमै पार्टीगत हामी एकदम उत्साहित छौँ, किन भन्दाखेरि हामीले देखेको छौँ अहिले पहाडको समस्या के भइरहेको छ र हाम्रो पहाडको जनताको भावना आकाङ्क्षा के हो त्यो हामीले बुझिसकेका छौँ र आज हामीलाई लाग्छ तपाईँको कस्तो भन्दाखेरि पहाडको कुनै पनि राजनीतिक दलले आज जनताको हितको कुरा र जनताको इच्छा आकाङ्क्षा र हाम्रो 86 जुन चाहिँ गोर्खाल्यान्डको आन्दोलन भएर आयो हाम्रो धेरै मानिसहरू सहित भए नेताहरूले मात्रै फाइदा उठाइरहेको छ र आजको दिनमा पनि धेरै पार्टीहरू जन्मिँदैछ धेरै झन्डाहरू पनि निक्लिँदैछ यहाँ तर हामीलाई लाग्छ यो सबैले जिटिएको सिटको लागि निक्लेको जनताको हित र बङ्गालदेखि हामी अलग हुने कसैकोमा न त मुद्दा छ न त कसैले बोलेको छ र हामी भोलिको दिनमा आजको परिवेशलाई हेर्दाखेरि भोलिको दिनमा फेरि यही परिवेश अगाडि बढ्यो भने हामी बङ्गालकै दासत्वमा बस्नुपर्छ भनेर हामीले देखिसकेका छौँ र अब यो कुरामा चाहिँ हाम्रो एनपिपीको एउटै कुरामा त्यसरी हामी त्रिपक्षीय वार्तामा बस्छौँ र हाम्रो एजेन्डा हो जुन चाहिँ पिपिएसको कुरा गर्दैछ एनपिपीको लागि पिपिएस भनेको कि चाहिँ सेपरेट स्टेट गोर्खाल्यान्ड कि चाहिँ युटी अथवा जुन चाहिँ हाम्रो एजेन्डामा छ मूल मुद्दा हाम्रो नर्थ इस्ट काउन्सिलमा हाम्रो दार्जिलिङलाई ढाक्नुपर्छ भन्ने हाम्रो मुद्दामाथि हामी चर्चा गर्दैछौँ। वार्ता हुन्छ भन्ने कतिको आशा लाग्छ तपाईँलाई? वार्ता हुन्छ भन्ने त अब हेर्नुहोस् तपाईँको कस्तो भन्दाखेरि सेप्टेम्बर यो फर्स्ट विकमै वार्ता भन्ने कुरा त हामीले सुनेको थियौँ र कतिवटा कुराले यो सेप्टेम्बर 16 पनि हुन्छ भनेर हामी सुन्दैथ्यौँ र यो कतिवटा कुराले वार्ताको जुन चाहिँ डेट छ यो टङ्गिँदै जाँदैछ र यसमा के छ भन्दाखेरि अब मलाई चाहिँ लाग्छ हाम्रो सांसद श्री राजु विष्टले जति राम्रो पाराले निस्वार्थ भावनाले गोर्खाको हितको लागि काम गर्नुभयो भने चाँडै वार्ता हुन्छ होला अथवा यतिकै थाकिनु पनि जानु सक्छ। अनि यदि वार्ता नभए या यो आवाज नउठे एनपिपीको अघिल्लो मुद्दा के हुनेछ? वार्ता भए यदि भएन रहेछ भने पनि हाम्रो मुद्दा यथावत रहन्छ र हामी यो पत्रको माध्यम हामी भोलिको दिनमा सेन्ट्रल गभर्मेन्टको प्रतिनिधिहरूलाई पनि भेट्छौँ हाम्रो हाई कमान्डको निर्देशअनुसार
हाम्रो हाई कमान्डले त यो मुद्दामाथि त अगावै पहाडको हितको लागि कुरा गरिसकेको छ जुन चाहिँ पार्लियामेन्टको कुरा उठाइसकेको छ कि सानो चाहिँ उहाँको जुन चाहिँ सानो चाहिँ उहाँ जब सांसदको जब लोकसभा स्पिकर पदमा पनि पुग्नु भएको मान्छे उहाँले धेरैचोटि अगाडि 2009 सालमै पनि गोर्खाल्यान्डको कुरा उठाइसक्नु उहाँको छोराछोरी पार्टीको र हामी निरन्तर यदि त्रिपक्षीय वार्ता भएन नभएको खण्डमा पनि हामी यो हाम्रो मुद्दा राखेर हामी कहाँ कहाँ जानु सक्छौँ कहाँ कहाँ जानुपर्छ हामी जनताले हामी सधैँ अगाडि अहिले घरि हेर्नु भने पहाडमा विभिन्न राजनीतिक दलहरू सक्रिय भइरहेछन् र आफ्नो आफ्नो मूल मुद्दा लिएर काम गरिरहेछन् होइन त्यसमा अब नयाँ पार्टीको पनि जन्म भएको छ अझै पनि हुनेवाला छ र सबैजनाले भन्छन् कि यो वार्ता हुँदैन बिजेपीको यो केन्द्र सरकारले यसमा हामी गोर्खालाई उल्लु बनाउँछ भनेर नयाँ पार्टी पनि खुलिरहेछ होइन यो सन्दर्भमा तपाईँहरूको निगरानी कस्तो छ हेर्नुहोस् यो अहिले तपाईँको मैले अगाडि कतिवटा कुरा भनिसकेँ तपाईँलाई अहिलेको जुन चाहिँ पोलिटिकल सिनारियो जुन चाहिँ पहाडमा छ चलिरहेको छ यसलाई हामीले हेर्दाखेरि के देख्छौँ यहाँ भन्दाखेरि यसलाई हामीले के देख्दैछौँ यहाँ भन्दाखेरि आज हेर्नुहोस् पहाडमा धेरै नेता जन्मिसकेको छ धेरै पार्टी धेरै झन्डाहरू जन्मिसकेको छ तर एउटा कुरा के हो भन्दाखेरि यहाँ कुन चाहिँ पार्टीले तपाईँलाई गोर्खाल्यान्डको कुरा गर्ने साथ जुन चाहिँ हाम्रो जुन चाहिँ कुरा आउँछ उन्मुक्तिको कुरा बङ्गालदेखि अलग हुनुपर्ने 86 हाम्रो 1200 एउटा गभर्मेन्टको आँकडा हो त्योभन्दा आफ्नो दाजुभाइमा हाम्रो काटाकाटी भयो कति हाम्रो ज्यान गयो त्यति बेला पनि एउटा व्यवस्था आयो त्यो व्यवस्थाले एउटा सम एउटा सर्कलले मात्रै उपभोग गरेको जस्तो हामी भान गर्छौँ र त्यसको बादमा आएर 2007 आउनु 2007 फेरि आएर 2011 जिटिए गठन भयो जिटिए गठनले पनि के हाम्रो उपलब्धि भयो हामीलाई यस्तो केही उपलब्धि भएको र हाम्रो लाग्दैन र आजको दिनमा आएर फेरि नाना किसिमको पार्टी झन्डा झन्डीको पछाडि के हुन्छ भन्दाखेरि हामीलाई चाहिँ लाग्छ यहाँ सबै पार्टी सबै नेता र जति पनि झन्डा निक्लिँदैछ उहाँ उनीहरू तपाईँको जिटिए कहिले इलेक्सन हुन्छ र जिटिएको चौकीमा बस्नु जिटिए आफू भेट्यौँ र जिटिएलाई नै यहाँ चलाउँ भन्ने हामीलाई त्यस्तो भान भइरहेको छ उहाँहरूको सोचाइमा तर हामी भन्छौँ अब जनता सचेत हुनु पऱ्यो नि जनताले एउटा कुरा म तपाईँलाई भन्छु जनताले 2017 जो चाहिँ आन्दोलन भयो जब त्यो समयमा कोही नेता जङ्गलमा कोही नेता थानाभित्र पुलिस प्रशासनको पकडमा कोही नेता डरले दैलोभित्र घरबाट बाहिर ननिक्लिनु नेता बिना पनि त्यो टाइममा रोडमा जनता निक्लेर जनताले आन्दोलन गरेको नि 2017 जनताले आन्दोलन गर्दाखेरि त त्यति बेला त प्रशासनदेखि लिएर बङ्गाल सरकारले हुँदा टेकिसकेको थियो नि तर अब हाम्रो दुर्भाग्यवश के भयो त्यति बेला त्यो विविध भएकै कुरा हो र मलाई लाग्छ अब भोलिको दिनमा जनता नै सर्वोपरि हो नेतालाई माथि पुर्याउनु कुरा चाहिँ जनताहरूले नै बुझ्नुपर्छ र आजको दिनमा जनताले यो कुरा बुझ्नुपर्छ कि उन्मुक्तिको लडाइँ कसले गर्दैछ गोर्खाल्यान्डको लडाइँ कसले गर्दैछ गोर्खाल्यान्ड ल्याउने कुरा कसले गर्दैछ कि आफ्नो स्वार्थको राजनीति गर्ने नेताहरू छ भने चाहिँ अब जनताले चाहिँ अब उसो चाहिँ यसलाई जनताको हातमा जानुपर्छ जस्तो मलाई लाग्छ कि कसलाई सपोर्ट गर्नु कसलाई सपोर्ट नगर्नु जनता नै सबभन्दा ठुलो कुरा हो जनताले यदि कुनै पनि नेता जस्तै बलियो नेता होस् जस्तै बुद्धिजीवी नेता होस् जस्तै पकड भएको नेता होस् तर त्यो नेताको मुद्दा छैन उनले जातिको हितको लागि कुरा गरेको छैन भनेर जनताले बुझ्ने कुरा यहाँ अहिले 86 जस्तो झन्डा बोक बन्दुक बोक खुकुरी बोक हिम लडाइँ गर भन्ने लाटा सिधा जनता छैन अहिले धेरै सचेत जनता छ अहिले हरेक चिज बुझ्ने जनता छ र मलाई चाहिँ त्यही लाग्छ कि तपाईँको पहाडमा जति पनि राजनीतिक दल र नेताहरू छ बङ्गालको अधीनमा छ सबैजना र सबैजनाले बङ्गालकै हितको कुरा गर्छ र आफ्नो उन्मुक्तिको गोर्खाल्यान्डको गोर्खाको हितको दार्जिलिङको जुन चाहिँ डिमान्ड छ सेपरेट स्टेट एउटा संवैधानिक तौरमा हामी अलग हुनुपर्छ भन्ने कुरामा कोही लिडर नभए कुनै पार्टी छ जस्तो मलाई लाग्दैन र हामीले चाहिँ कुरा कम्युनिस्टमा राखेको छौँ हाम्रो लागि पिपिएस त्यही तपाईँको कि चाहिँ सेपरेट स्टेट गोर्खाल्यान्ड कि चाहिँ तपाईँको युटी हुनु पऱ्यो कि भएन रहेछ भने हाम्रो जुन चाहिँ मूल
त्यो चाहिँ दार्जिलिङ भाइ दार्जिलिङ भागलाई चाहिँ नर्थ इस्ट भन्छ। यो कुरो जुन तपाईँले भन्नुहुन्छ नि तपाईँहरूको पार्टी हाइकमान्डकै दिशानिर्देशमा हो, हाम्रो पार्टी हाइकमान्डको दिशानिर्देशमा भन्दाखेरि हामीले यो कुरालाई उहाँहरूको दिशा निर्देशलाई हामीले सिरोपर गरेरै गर्नुपर्छ, किनभने पार्टीको जुन चाहिँ संविधान छ संविधानलाई नागेर गर्दा हामी